आजा तेस्रो दिन हामीले बसेको ठाउँबाट गोसाइ कुन्नको लागि हिँड्यो 2:40 हिजो हामी बास बस्नु यहाँ पनि लच्छ थियो तर सकिएन. यहाँ देखियो हिमालय कि दामी हिमालयको छ. अनि अलिक अगाडिबाट लौरे बिचमा उकालो सुरु हुन्छ अरे. उकालो 4 घन्टा लाग्छ, लेक पनि लाग्छ अरे. सासन गाह्रो हुन्छ तर बिस्तारै जानुपर्छ. माथि 2 लाख जान गइसक्यो हिजोसम्म. 2 लाख अरे यहाँ त उकालो सुरु भयो. चालिस वर्ष तेरो अन्त थिएछ. वहाँ पुगे पनि हो गाडी माथि हो अनि हिँड्यो उकालो यही त हो नि लौरी विनायक त. होटेल माउन्ट हेस यहाँनिर रमाइलो छ यो हिमालहरू पुरै हिमाल देख्ने रहेछ. Wow.
कुन गाउँ थियो उ त तल्लो चाहिँ यहाँ छैन त्यस्तो यहाँ त्यहाँ छैन यहाँ अलिकति अक्सिजन कमी भएर अलिक श्वासन हुँदै त्यति बिस्तारै तिम्रो गयो यो यस्तै छड्के छड्के आतिन पढ्नु थियो यहीँ चढाउने हो अनि यहाँबाट हिँड्ने हो हिजो नि आएको हो लौरी साट्नु भने त खोइ यो चाहिँ साटौँ के त न त कसरी लानु लोलिकन आइयो नानी फेरि मिल्छ मिल्छ केही गर्दैन हुन्छ राम्रो गसुन मेला पुरा गरेर फर्किसकेँ हामी पनि जाँदैछौँ हेर्नुहोस् गाइज Thank you.
यो घर बनाएको रहस्य के भन्न खै एउटा कुनै होला नि त रहस्य आटेको काम पुग्ने होइन मलाई चिताएको काम पुग्ने त्यो त त्यही नै हो त माथि पुगेर फर्किन हस् त धन्यवाद कहाँबाट आउनु हजुर म पाल्मु के अरे चितवनबाट चितवनमा अरू पनि साथीहरू हुन्छ हुन्छ हामी आउँदै हो भयो आउँदै हो बाँकीहरू उकालो यति यति उकाएर पछि आनन्द हुन्छ त्यसरी दुई घन्टा हुन्छ चार घन्टाको इस्टिमेसन गर्नु तर चार घन्टा अर्को पनि त्यस्तै पेस एउटै पेसमा हिँड्नु अनि बस्नु चाहिँ प्लिज नबस्नु बसिसकेपछि मैले आफ्नो एक्सपिरियन्स भने है बसिसकेपछि चाहिँ उठ्न मन लाग्छ म त बस्दै बसेन दुवैजना बुढाबुढी काहीँ पनि हस् बिस्तारै Wow.
बसेर कुन जाने बाटो यस्तै छ उकालो तेर्सो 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 धेरै कठिन हो धेरै साथीहरू सुत्नु हो यस्तै छ मैले चाहिँ पिसिन बस्नु त हामी हिजोको सर्छौँ न अब बसेको घन्टा आइपुग्यो हामी लास्टमा सकि नसक्यो भने कसैको घन्टा आइपुग्यौँ ल हेर्नुहोस् कसैको घन्टा ल हेर्नु फाइनल कसैको नहुने जता नै नहुने नहोला नि होइन ऊ त्यो त कति घरमा पहिला मान्छे कहाँ छन् कहाँ खोज्नु फेरि अब ल खाना खाउँ भाइ खाना रेडी दाल भात रेडी बसेको साथीहरूले नुहाई धुवाई गरी पवित्र यो
त्रिशुल छेदन गरेर निकालेको जुन पानी त्रिशुल धाराको जलबाट यो गोसाई कुण्ड निर्माण भएको छ। हामी यो यहाँ यो पानीमा स्नान गर्नुभन्दा अगाडि जति थकित थियौँ त्यो स्नान गरिसकेपछि त्यो थकाइहरू पूर्ण रूपमा नै अन्त भएको महसुस हुँदो रहेछ। हामी धार्मिक परम्परा अनुसार यस जनै पुण्यलाई केन्द्र भागमा राखेर हामी आज यस गोसाई कुण्डको यस पवित्र धाममा हामी सामूहिक स्नान गरिरहेका छौँ। पक्कै पनि हामीले यसमा सोचेका कुराहरू सबै कुराहरू सकारात्मक रूपमा एउटा प्राप्ति हुन्छ भन्ने एउटा विश्वास छ। जुन विश्वासलाई नै टेकेर नै हामी यो कठिन यात्रा तय गरेका थियौँ। त्यो हामी यहाँ पूर्ण रूपमा पनि अब सफल भइसकेका छौँ। हामी यसबाट अब फर्किने क्रममा छौँ। हामी बाटामा नास्ताहरू खानाहरू खाँदै हामी पुनः रमाइलोसँग फर्किने तयारीमा छौँ। हस्त धन्यवाद। यहाँ पाल्नुहुने सबै तीर्थालु महानुभावहरूलाई पनि आफ्नो यात्रा सुखमय होस् र आफूले चिताएको कुराहरू पुरा होस् भन्ने कामनाका साथ हामी यहाँबाट बिदा हुन लागेका छौँ। हस्त धन्यवाद। उहाँको चाहिँ अब अलिकति भू भइसकेपछि उहाँले ल्याएर चाहिँ त्रिशुल यहाँ गाडेपछि यो चाहिँ एउटा चाहिँ त्यहाँबाट नै जल यहाँबाट चाहिँ निस्कन सुरु भएर यो चाहिँ के भन्दा गोसाई गुण्डको चाहिँ उत्पत्ति भएको भन्ने एउटा चाहिँ किम्बदन्ती छ। हामी त्यसै जनविश्वासकै आधारमा हामीले चाहिँ यो स्थानको चाहिँ हामी भ्रमण गरेका छौँ भने सबै यो जति पनि दर्शकहरू हुनुहुन्छ सबैजनालाई कमसेकम जीवनमा एकपटक चाहिँ यो स्थानमा चाहिँ घुम्न आइदिनु म हार्दिक अनुरोध गर्छु। साह्रै नै कठिनाइ भन्नुपर्छ। हामी करिब करिब 15 घन्टा जति हिँडेर यहाँ आइपुग्यौँ। अत्यन्त हाम्रो यो हिँड्ने हेबिट पनि नभएर पनि हो र 15 घन्टा जति हिँड्दाखेरि हामी हिजो दिउँसो 2 बजे हिँडेर चन्दनबारी भन्ने ठाउँमा चाहिँ आएर हामी चाहिँ बास बस्यौँ र आज बिहान हामी 2:30 बजे हिँडेर अहिले करिब करिब 11 बजेतिर हामी यहाँ बल्ल आइपुगेका थियौँ। त्यस कारण अत्यन्त कष्टकर भए पनि यो एउटा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ यहाँ आइसकेपछि त्यो सबै कष्टहरू चाहिँ सबै बिर्सिने अवस्था चाहिँ रहेछ। आइयो ठुलो दुःखले होइन कहाँ छौ मारेछ नि त है त्रिशुली हाने धेरै कुण्ड छ होइन त्रिशुली हाने त्यहाँ रहेछ क्या कहाँ उत्यो त्यो तिन त्यहाँ त्रिशुली हानेर त्यहाँ पानी भएर यहाँ कुण्ड रहेछ